यहाँहरू सम्पूर्ण दर्शक वृन्दहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ म कुबीर सुवेदीको जय श्री राधे जय श्री कृष्ण आमाको मुख हेर्ने दिन ग्रहणको अलिकति हल्ला चल्यो बार बार टेलिफोनहरू आइरहे त्यस कारणले गर्दा म एउटा भिडियो बनाइरहेको छु हाम्रा दर्शक वृन्दहरूलाई जानकारी म गराउन चाहन्छु दुई हजार उनासी सालको वैशाख महिनाको सत्र गते शनिबार दुई हजार बाइसको अप्रेलको तिस तारिक मातृ सम्मान दिवस हो आमाको मुख हेर्ने दिनको रूपमा हामी मान्दछौँ यो दिनलाई योभन्दा अगाडि पनि एउटा भिडियो राखेँ मैले आमाको मुख हेर्ने दिन औँसीको बारेमा तर नेपालमा खण्डग्रास सूर्यग्रहण ग्रहण लाग्दैनन् त्यस कारणले गर्दा मैले कुनै जानकारी गराइनँ किनभने यो वर्ष उनासी सालमा कार्तिक महिनामा मात्रै हो दुईवटा ग्रहण छन् कार्तिक महिनामा त्यस कारणले गर्दा अरू कुनै महिनाहरूमा खण्डग्रास कुनै पनि सूर्य छैनन् यसमा यहाँहरू ढुक्क होला र कहीँ कतै यहाँहरूले सामाजिक सञ्जाल फेसबुकतिर देख्नुभयो आ आजभोलि विदेशतिर लाग्ने ग्रहणहरूलाई पनि यहीँका राशिहरूलाई प्रभाव पर्छ यसो नगर्नुहोस् उसो नगर्नुहोस् भनेको हुनाले यहाँहरूले ती कुराहरू बुझ्न चाहनु भएको छ र हाम्रा सम्पूर्ण धर्म दर्शनका र हामीलाई हेरिराख्नुहुने हाम्रा दर्शक वृन्दहरूलाई म जानकारी गराउन चाहन्छु नेपाल भारत भुटान थाइल्यान्ड बर्मा अस्ट्रेलिया आदि गरेका देशहरूमा यो ग्रहण लाग्ने होइन यो चाहिँ भ्रममा नपर्नु होला हजुरहरू र यी कुराहरूलाई विश्वास पनि यहाँहरूले नगर्नुहोला र अर्को कुरो कुनै देशहरूमा खण्डग्रास सूर्यग्रहण लाग्दैछ आंशिक रूपमा त्यो पनि पूर्ण होइन आंशिक खण्डग्रास सूर्यग्रहण हो त्यो पनि कहाँ कहाँ खण्डग्रास सूर्यग्रहण कहा, कहा सूर्य लाग्दैछ भने युरोपमा ब्राजिलमा यस्तै गरेर युरोपका पनि केही स्थानहरूमा केन्यामा यस्तै गरेर इथोपिया सुडान रोमानिया पोल्यान्ड क्यानाडा मेक्सिको र दक्षिणी अमेरिकाका केही भागहरूमा यो ग्रहण देखिने हो नेपाली समयअनुसार रात्रिको यो ग्रहण हो यस कारणले गर्दा त्यहाँ पनि आंशिक रूपमा ग्रहण लाग्दछ त यस कारणले गर्दा हजुरहरूले बिहान स्नान ध्यान गर्नुहुन्छ त्यहाँ बस्ने हाम्रा दर्शकहरू पनि हुनुहुन्छ भने यहाँहरूले पनि स्नान ध्यान गरेर आमाको मुख हेर्नलाई कुनै पनि असर पर्दैन ग्रहणले आमाको दर्शन गर्नलाई यो कुराहरू हुन् त यी कुराहरूको भ्रमको पछाडि हजुरहरू नलागिदिनु होला यहाँहरूलाई मैले जानकारी गराउन खोजेको कुरा पनि यही हो राम्रो दिन छ वैशाखको यो कृष्ण पक्षको औँसी शनिबार परेको छ साधना गर्नुहोला आराधना गर्नुहोला आमाहरूलाई सम्मान गर्नु होला वृद्ध वृद्धहरूलाई सम्मान गर्नु होला तर औँसी छ के अरे खण्डग्रह सूर्य ग्रहण छैनन् यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु हाम्रो सम्पूर्ण दर्शक वृन्दहरूलाई र आमाको मुख हेर्ने दिनको बारेमा अगाडिको भिडियो छ त्यो हेर्नुहोला हस्त दर्शक वृन्दहरू अहिलेलाई म यहीँ जानकारी गराउँदै बिदा हुन्छु राधाकृष्ण